ल सम्पूर्ण गुरु बुवाहरूमा नमस्कार। र पहिला हाम्रो बुवाको परिचय दिनु। मेरो म रविलाल ढकाल। हजुर। यो संस्थाको समितिको मान्छे पनि पूजा सम्पन्न गर्नुपर्छ भन्ने हजुर। काठमाडौँबाट अन्नपूर्ण गुरुहरू आउनुभयो हाम्रो गुरुकुल शिक्षाबाट। हजुर। र हाम्रो गीताका पुस्तकहरू अन्नपूर्ण यो समाजलाई यो संस्थालाई अन्नपूर्ण वितरण गरिदिने हजुर आदरणीय गुरु काठमाडौँबाट अन्नपूर्ण आइपुग्नु भएको छ। उहाँको परिचय उहाँले आफै दिनुहुन्छ। र आज हामी यहाँ के गर्दैछौँ अरे? शिवरात्रि पूजा। शिवरात्रि पूजा गर्दैछौँ। म एकछिन गुरुसँग कुरा गर्छु है। गुरु दर्शन नमस्कार बाबु, आशीर्वाद। हजुरको परिचय र आफ्नै मुखबाट। आफ्नै मुख। म वेद प्रसाद पन्थ मेरो नाम पर्यो। मेरो जन्मघर गुल्मी। हजुर। हाल काठमाडौँ बाणस्थली। अब जुन हजुर गुरु हुनुहुन्छ होइन, अब मलाई त केही थाहा छैन होइन, र हजुर चाहिँ अब हुन्छ नि एउटा अध्ययनको हिसाबले र कुन किसिमको गुरु हो? म संस्कृत साहित्य पढेको मान्छे हो। संस्कृत व्याकरण पढेको मान्छे हो। मैले चाहिँ नि 20 सालभन्दा अगाडि संस्कृतमा शास्त्री पास गरेको हुँ। संस्कृत साहित्यमा शास्त्री परीक्षा पास गरेको छु। हजुर। 20 सालभन्दा अगाडि। म बहुत पुरानो मान्छे। म अहिले चाहिँ 85 वर्षको मान्छे हो। हजुर। हजुर। भनेपछि गुरुले अब संस्कृतको अध्ययन गर्नुभयो। हजुर। संस्कृतका चाहिँ शब्दहरू भए अप्ठ्यारै हुन्छन्, भाषण गर्न पनि। संस्कृत एउटा यो भाषा छ नि, सबभन्दा पहिलो भाषा, भाषाहरूको जननी। हजुर। होइन, र यो संस्कृतलाई धेरै महत्त्व दिन्छ विज्ञानले पनि, अध्यात्मले पनि। यो संस्कृत र नै यो धर्मको जुन ग्रन्थहरूमा किन प्रयोग गरियो, अथवा खास संस्कृत भनेको के हो? पहिला भाषा भनेको संस्कृत भनेको त भाषा चाहिँ नि मान्छे जन्मिन्छ नि, त्यसपछि मान्छेको संस्कार गरिन्छ होइन। संस्कार गरेको मान्छे सुसंस्कृत हुन्छ। यो भाषा पनि सुसंस्कृत भाषा हो। 90 व्याकरणले यसलाई चाहिँ संस्कार गरेर यसलाई संस्कृत गरिएको हुन्छ। 90 व्याकरणबाट यसलाई चाहिँ संस्कार गरिएको हुन्छ। हल्ला भयो हजुर? मिल्छ। अघि हामीले के छलफल गर्दै थियौँ भने अलिकति डिस्टर्ब भयो। संस्कृत भाषाको बारेमा कुराकानी गर्दै थियौँ हामीले। हजुर। त्यो संस्कृत भाषालाई संस्कृत नै किन भनियो भन्ने सवालमा 90 व्याकरण भन्ने एउटा चाहिँ पाणिनि ऋषिले बनाएको एउटा व्याकरण छ। जुन व्याकरणबाट संस्कार गरिएर तयार भएको भाषा संस्कृत भाषा हो। अनि यो अहिले चाहिँ नि यो भाषा कहिलेदेखि प्रकट भयो? थोरै कुरा गरौँ मैले। मिल्छ, त्यही त हो। भगवान् कृष्णले गीतामा सर्वस्य चाहमृति सन्निविष्टो मतः स्मृति ज्ञानमपोहनञ्च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेद विधिव चाहम भनेर भन्नुभएको छ। अर्थात् म सम्पूर्णको सबैको हृदयमा बस्छु र चाहिँ सम्पूर्णमा जति संसारमा ज्ञान छ त्यो मेरै ज्ञान हो, मैले प्रकट गरेको ज्ञान हो। त्यो ज्ञान मैले ऋग्वेद मार्फत प्रकट गरेको छु। ऋग्वेद पनि मेरै हृदयबाट प्रकट भएको हो र त्यसको भाषा पनि संस्कृत भाषा हो। यसलाई बुझ्नको लागि चाहिँ नि 90 व्याकरणले संस्कार गरिनुपर्छ। संस्कार गरिएकै भाषामा बोलेको। आजको मान्छेले यो संस्कृत भाषा पढ्दाखेरि पनि पहिला 90 व्याकरण पढेर यसलाई संस्कार गरिएका शब्दहरू चाहिँ अगाडि लिएर आउनुपर्छ। भगवान् कृष्णले भन्नुभएको छ। जस्तो भगवान् कृष्णले यो संस्कृत भाषा कसरी जान्नुभयो होला? भगवान्लाई त जान्ने कुरा त उहाँलाई चाहिँ नि अब त्यो भगवान्ले के जान्नु भएन? त्यो प्रश्न क्या, एउटा प्रश्न हुन्छ नि। भगवान्ले के जान्नु भएन? मान्छेको प्रश्न। भगवान्ले चाहिँ नि सम्पूर्ण कुरा जान्नुभएको छ। विश्व सिर्जना जसले गर्यो, प्राणीहरूको सिर्जना जसले गर्यो, उसलाई चाहिँ भाषा ज्ञान नहुने कुरो भएन। त्यसो भएर उहाँले संसार पनि मैले बनाएको हो, सारा प्राणी पनि मैले बनाएको, सारा प्राणीको हृदयमा बस्ने पनि म हो।
वेद भन्ने यो ज्ञानको चाहिँ मूल ग्रन्थ हो, त्यो वेद बनाउने पनि म हो र त्यो मूल ग्रन्थलाई खास गरी जान्ने पनि म नै हो भनेर चाहिँ गीतामा भन्नुभयो। भनेपछि यो संस्कृत भाषा जस्तो तपाईँको चाहिने कुनै कुरा बुझाउन पर्यो भने हजुर अरू भाषाको एउटा पुरै किताब पढ्दाखेरि पनि संस्कृतको एउटा श्लोकले काम गर्छ अरे कि? बिल्कुलै त्यस्तो हुन्छ गुरु? हुन्छ। अहिले अन्तरिक्षमा जुन एउटा भाषाको रूपमा प्रयोग गर्दाखेरि अहिले संस्कृतको विकास गरिएको छ अरे। छिटो छैन जस्तो कोडिङ के जस्तो कम्प्युटरको सिस्टम छ नि अब। हजुर हजुर अहिले उइलो चिफ भन्ने आइसक्यो, एकदम सुपर फास्ट कम्प्युटरहरू आइसके। त्यसमा अब यी इङ्ग्लिसका कोडहरू भन्दा यो संस्कृतको जुन सूत्र हुन्छ नि, ओम भू भुवस्सुः तत्सवितु वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेपछि सारा ब्रह्माण्डको एकैछिनमा ज्ञान समेटियो नि, समेटिन्छ। बिल्कुलै तपाईँको त्यो त्यस्तो शैलीमा जस्तो मलाई त्यो अर्थ खासै थाहा नभए पनि मैले ओम भू भन्ने बित्तिकै मेरो दिमागमा सेट भयो कि भएन? भयो भयो। त्यो अटोमेटिक त्यो मान्छेको मस्तिष्कसँग त्यो भाषा जोडिएको छ। त्यो पहिलाका ऋषिमुनिहरूले ध्यान गरेर त्यो तरङ्गलाई भाषा बनाए होइन। भनेपछि त्यो तरङ्ग जुन चाहिँ त्यो संस्कृत भाषा छ त्यो अत्यन्तै धेरै व्याख्या गर्नुपर्ने कुरोलाई संस्कृतको एउटै श्लोकले काम गर्छ अरे। त्यो कस्तो हो गुरु? हजुर त्यसलाई कसरी लिनुभएको छ? अब के भने अहिलेका चाहिँ वैज्ञानिकहरूले जुन नयाँ साधनहरू, नयाँ चाहिँ युद्ध सामग्रीहरू जुन तयार गरेका छन्, नयाँ युद्ध सामग्रीहरू बिल्कुल नवीन कुराहरू तयार गर्दाखेरि हजुर उनीहरूले चाहिँ कुनै पनि त्यो तयार भएको चाहिँ नि वस्तुको नाम अरू कुनै भाषामा पनि फेला पार्न सकेनन्। संस्कृत भाषामा त्यो चाहिँ प्राप्त भयो। संस्कृत भाषामा प्राप्त भएको हुनाले सबै कुरा संस्कृत नै रहेछ र हामीले चाहिँ संस्कृत भाषा अबदेखि संस्कृत भाषा पढ्ने, पढाउने र यसको प्रचार गर्नेमा हामी लाग्नुपर्छ भनेर अहिले अमेरिका, रुस, जापान, जर्मन, फ्रान्स, चीन समेतले संस्कृत भाषा पढ्न थालेका छन् महाविद्यालय खोलेर। त्यसो भएर संस्कृत भाषा चाहिँ महान हो। संस्कृत भाषामा करिब 2.5 करोड चाहिँ शब्दहरू छन्, जबकि अरू कुनै पनि भाषामा 1 करोड भाषा पनि भेटिन्नन्। संस्कृत भाषामा करिब 2.5 करोड भाषा शब्दहरू छन्। त्यसैले संस्कृत भाषामा यो चाहिँ संसारमा भएका सृष्टिमा सबै प्राप्त हुने वस्तुहरूको नाम त्यसमा पहिले नै समावेश छ है। त्यति एडभान्स त्यति उच्च त्यति एडभान्स छ। तपाईँको एउटा भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्ने यो यस्तो मन्त्र हो जसले चाहिँ दैनिक विधिपूर्वक चाहिँ नि यो मन्त्र चाहिँ जप गर्छ, उसको चाहिँ नि संस्कार, उसको चाहिँ नि उसको संस्कार, उसको विचार सुध्रिँदै जान्छ र उसले अन्तिममा गएर ईश्वर प्राप्त गर्न सक्छ। अब त्यसको सामान्य अर्थ यदि भन्नुपर्छ भने मैले हजुरलाई अहिले भनिदिन्छु। भन्दिनु ल, समय छ। ओम भनेको चाहिँ नि परमात्मा, भू भनेको प्राण स्वरूप, भुव भनेको विनाशक, विनाशलाई हटाउने, विनाशक निवारणक भनेर भन्छ कि विनाशलाई हटाउने भुव। स्व भनेको प्राण स्वरूप, हजुर। ओम भू भुवस्सुः स्व तत्सवितु वरेण्यं। सवितुर भनेको तत् भनेको त्यो ईश्वर, सवितु भनेको तेज रूपी, भर्गो देवस्य वरेण्यम भनेको चाहिँ नि भर्गो भनेको ज्योति, भर्ग भनेको ज्योति नभनेर अर्को त्यसको चाहिँ नि अर्थ हुन्छ तपाईँको ज्योति भए एउटा चाहिँ त्यसलाई ज्योति पनि भन्न सकिन्छ। धीमहि भनेपछि सारा विश्व ब्रह्माण्डमा व्याप्त। यो न भर्ग भनेको त्यस्तो तेजवान शक्ति भएका त्यस्ता चाहिँ ईश्वरले, धिय भनेको हाम्रो बुद्धि, यह भनेको जुन भगवान, नह भनेको हाम्रो, धिय भनेको बुद्धिलाई प्रचोदयात् चाहिँ नि सुमार्गमा जाने, वास्तविक कुरा बुझ्ने, ज्ञान लिने त्यस्तो मार्गमा चाहिँ प्रेरणा दिनु भनेर प्रचोदयात् भनियो। त्यसरी भूर्भुवस्वको एउटा चाहिँ मन्त्रले प्राण, संसार, भुव सबै
गर्दै गर्दै गएर त्यस्ता तेज रूपी चाहिँ भगवान्ले हाम्रो बुद्धिलाई चाहिँ सही मार्गमा लगाउन्, प्रेरणा दिउन् भनेर चाहिँ त्यसको अर्थ भएको छ। त्यही त भनेपछि त्यति चाहिँ नि महान चाहिँ नि मन्त्रहरू छन् जो अघि भन्दा हामीलाई 30 सेकेन्ड पनि लागेन, व्याख्या गर्दा हाम्रो लगभग 10-15 मिनट जाने जस्तो समय होइन, एउटा हिसाब छ नि त मन्त्रको उहरू। हजुर, जस्तो अब यो संस्कृतलाई अब नेपालमा यो गाईखानी विद्यादेखि के अरे गाईखानी विद्या कि तपाईँको यो के अरे यो पुरातन के विद्या यो चाहिँ पाश्चात्य त्यो के भन्दा हाम्रो संस्कृतलाई हेला पाश्चात्य गरेर विद्या हो भनेर त्यो भयो। अर्को इङ्ग्लिस यतातिर गयो भने यो संस्कृतलाई अपमान गरे नि एकपटक नेपालमा। यो चाहिँ त्यो त मूर्खहरूले अब यो बुर्जक शिक्षा हो यस्तो उस्तो भनेर यो एकपटक यो चाहिँ मूर्खहरूको जमातले हाम्रो संस्कृतलाई त्यसरी हेला गरे। हिन्दू राष्ट्र पनि अब भनौँ न एउटा हिन्दू राज्य, हामी चाहिँ देवी देवताको देश, भगवान्को देश होइन, स्वयं विष्णु भगवान् शिवजीहरू कैलाशहरू खेलेको देश होइन। अब यहाँबाट चाहिँ शास्त्रहरू वेदहरू सबै उत्पन्न भएको देश, आध्यात्मिक क्षेत्रहरू जसले समाधि लगाएर परमात्मामा पुगे ऋषिमुनिहरू त्यस्तो देश। त्यो देशको महिमा नबुझेर आज विदेशीहरूसँग बेचिएर होइन हाम्रो हिन्दू राष्ट्र जुन हाम्रो चाहिँ यो जुन एउटा हिन्दू राष्ट्र भन्ने नै त्यो तपाईँको त्यो गहना र सम्पत्ति हो भने त्यो सम्पत्ति नै बेचे हो। कुनै पनि राज्यमा सबै धर्मका मान्छे बस्न पाउनु अधिकार हो, त्यसको विरोध होइन। तर हिन्दू राज्य भनेको हिन्दू राज्य नै यो देवी देवताको चाहिँ के हो त भन्दाखेरि एउटा स्थान हो होइन, त्यसको नामै मेटे। त्यसमा हजुरको भनाइ के छ? यो हाम्रो चाहिँ नि मेरो भनाइ के छ भने हिन्दू भन्ने एउटा सम्प्रदाय हो हाम्रो। वास्तवमा हिन्दू राष्ट्र भनेर हामीले हिन्दू राष्ट्रलाई यो चलनमा आयो शब्द, यो शब्दलाई होइन भनेर भन्न गाह्रो हुन्छ। तर चाहिँ नि हाम्रो राष्ट्र सनातन वैदिक धर्म हो। सनातन वैदिक धर्म हाम्रो वैदिक सनातन अधिराज्य हो। वास्तवमा त हो क्या? वास्तवमा वैदिक सनातन अधिराज्य हाम्रो देश हो। किनभने यहाँ सम्पूर्ण ऋषिमुनिहरूको जन्म भयो, यहाँ षड दर्शन पनि यही देशबाट बनेका छन्, सारा चाहिँ नि भएका चाहिँ विधि विधानहरू पनि यही देशबाट चाहिँ रहेका छन्। यो हाम्रो चाहिँ विद्या पढ्ने मान्छेहरूले ज्ञान प्राप्त गरेर ईश्वर प्राप्त गरेका चाहिँ तमाम उदाहरणहरू छन् र आज हामीहरूले पनि ईश्वर प्राप्त गर्न सकिन्छ। मान्छेको जीवन अस्थायी छ, यसले चाहिँ नि केही जान्न नसकेर चाहिँ मान्छे अहिले पागल भइराखेका छन्, बगिराखेका छन्। अहिले नेताहरूले जुन किसिमले चाहिँ नि देशमा संस्कृत शिक्षाको विरोध गरे, यो बिल्कुलै गर्नै नहुने गलत कुरो गरे, गर्न हुन्न त्यो। अब हामीले अहिले चाहिँ हामी के गर्दैछौँ भने नेताहरूलाई खबरदारी गर्दैछौँ। हेर है, संस्कृत भाषामा दुनियाँमा अब संस्कृत भाषा दुनियाँका चाहिँ विशेष खाले चाहिँ प्रगतिशील मुलुकहरूले, विकासशील मुलुकहरूले, विकास गरिसकेका मुलुकहरूले अब संस्कृत पढ्दैछन्। हामीले हाम्रो संस्कृत भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कार बिर्सिँदाखेरि हामी धेरै पछि पऱ्यौँ। जबसम्म मान्छेले आफ्नो संस्कार र संस्कृति, आफ्नो भाषा, धर्म भुल्छ तबसम्म मान्छेले कुनै पनि प्रगति गर्न सक्दैन। हाम्रो अधोगति भएको, हामीले प्रगति गर्न नसकेको नेपालमा मूल कारण भनेको हामीले संस्कार, संस्कृति र धर्म, हाम्रो चाहिँ भाषा, हाम्रो वेश सबै बदल्दै गयौँ। आज हामीले चाहिँ धर्मको कुरा गर्छौँ। हजुरले अध्यात्मलाई कसरी लिनुभएको छ? हजुर, अध्यात्मलाई कसरी लिनुभएको छ? अध्यात्म भनेको चाहिँ अध्यात्म आत्मा भनेको हजुरको आत्मा भनेको जीवात्मा। तपाईँ हामीसँग यो जीवात्मा छ नि, भगवान् कृष्णको एउटा चाहिँ अंश, सानो अंश जीवात्माको रूपमा आएको छ यहाँ। त्यसलाई आत्मा पनि भन्छौँ हामीले, जीवात्मा पनि भन्छौँ। परमात्मा भन्ने बित्तिकै त्यो जीवात्मालाई एउटा चाहिँ माया रूपी, योग माया रूपी पर्दाले छेकेर त्यो भगवान् चाहिँ त्यो पर्दाको पछाडि भगवान् हुनुहुन्छ, अगाडि जीवात्मा छ। त्यसरी भगवान् बस्नु भएको छ। भगवान्ले त्यो जीवले गरेका सम्पूर्ण कर्महरू दैनिक रूपमा उहाँले चाहिँ रेकर्ड गरेर राख्नुहुन्छ। टेप रेकर्ड गरे जस्तै उहाँमा चाहिँ रेकर्डेड छ त्यो। र अधि आत्मा भनेको के हो भन्दा अधि आत्मा भनेको त्यो चाहिँ भगवान् हो के। अध्यात्म दर्शन भनेको भगवान् चिन्ने दर्शन हो। त्यो भगवान् चिन्ने दर्शन हामीले कहाँबाट पाउँछौँ भने संस्कृत भाषाबाट, संस्कृत ज्ञानबाट हामीले चाहिँ त्यो प्राप्त गर्न सक्छौँ। त्यसको मूल चाहिँ किताब पुस्तक भनेको वेद हो।
मेन ऋग्वेद हो, त्यसपछि चाहिँ धेरै वेदहरू ऋग्वेद, बनेका छन्। यजुर्वेद, सामवेद, अथर्ववेद। त्यसपछि भने तिनी त सबै चाहिँ ऋग्वेदबाटै निकालिएका चाहिँ वेदहरू हुन्। त्यति मात्र नभएर चार वेद भए, ऋग, यजु, साम, अथर्व भए, अनि 4 उपवेद भए, गान्धर्व वेद, अनि चाहिँ नि तपाईँको गान्धर्व उपवेद, अहिले चाहिँ मैले सबै चाहिँ फटाफट नाम आएन है। 4 आयुर्वेद, गान्धर्व वेद, धनुर्वेद र स्थापत्य वेद, 4 वेदहरू। स्थापत्य वेदले तपाईँको चाहिँ नि संसारका निर्माण भएका कुराहरू निर्माण गर्ने इन्जिनियरिङ विद्या त्यसले सिकाउँछ। आयुर्वेदले सम्पूर्ण डाक्टरी चिरफार आदि इत्यादि तपाईँको चाहिँ फु गरेर चाहिँ नि मान्छे बाँच्न सक्ने त्यस्तो आयुर्वेदले सिकाउँछ। धनुर्वेदले संसारका लडाइँ गर्ने कुराहरू सिकाउँछ। त्यसलाई त्यो धनुर्वेदले चाहिँ नि प्रयोग गर्ने चाहिँ धनुहरू बाणहरू सबै चाहिँ नि अथर्ववेदले बनाउँछ, स्थापत्य वेदले बनाउँछ। अथर्ववेदले धन कमाउने कुराहरू बताउने हो। त्यसको चाहिँ गान्धर्व वेद आउँछ एउटा, त्यो संसारका सङ्गीतहरू, सारा सङ्गीतहरू चाहिँ नि को ज्ञान गराउने त्यो गान्धर्व वेद। गान्धर्व वेद चाहिँ नि नारदले बनाउनु भयो। स्थापत्य वेद विश्वकर्माले बनाउनु भयो। आयुर्वेद धन्वन्तरले बनाउनु भयो। अनि धनुर्वेद चाहिँ विश्वामित्रले बनाए। अथर्ववेद अन्य कुन? अथर्ववेद अथर्व त चाहिँ त्यो ऋग्वेदका 4वटा वेद भए। अथर्वले अर्थ सम्बन्धी कुरा, ऋग्वेदका 4 वेद आए अगाडि, अनि अरू वेद भए, अरू 4 वेद आयो नि। जस्तै ऋग, यजु, साम, अथर्व भनेर आयो। अथर्व जस्तो आत्मज्ञानलाई हजुरले कसरी बुझ्नु भएको छ? आत्मज्ञानबाट त अब चाहिँ मैले भने नि अधिराज्य चाहिँ भगवानको चाहिँ जुन आत्मा चाहिँ अधि आत्मा हो, परमात्मा हो, त्यसलाई चाहिँ जान्नको लागि मेरो सानो प्रयास मात्रै छ। मैले उसलाई जानेको छैन। मैले भगवानलाई चिन्न सकेँ भने म यसरी चाहिँ हिँड्ने म भगवानको भक्तबारे एउटा मन्दिरतिर पसिसकेको हुन्छु। किनभने मैले चाहिँ भगवानसँग चाहिँ म मिल्नुपर्छ, जानुपर्छ, यतिले मात्रै हुँदैन। त्यो भगवानलाई चिन्नको लागि यदि भगवानको नजिक पुगियो भने, नजिक पुग्न थाल्यो, अलिअलि पनि चिन्न सक्यो भने मान्छे व्यवहारमा बाहिर यसरी मान्छे हिँड्दैन। मान्छे भगवानकै मन्दिरमा, भगवानकै आसनमा, आफ्नै घरमा भए पनि भगवानको सम्झनामा चाहिँ तपस्या गर्छ। यदि सबै मान्छे भगवान चिन्ने भनेर त्यसरी चाहिँ नि मन्दिरमै व्यस्त भयो भने संसार कसरी चल्छ? त्यो एकदमै राम्रो कुरो हो। अब त्यही भएर तपाईँको चाहिँ नि एउटा हाम्रो चाहिँ वेदले वर्ण व्यवस्था गरेको छ। 4 वर्णाश्रम छन्। वर्णाश्रमको व्यवस्था वेदले गरेकै व्यवस्था कारण यही हो। 4 वर्णाश्रम मध्ये तपाईँको 25 वर्षसम्म व्रतबन्ध आदि चाहिँ कर्म गरी संस्कार गरिसकिएपछि 25 वर्षसम्म गएर वेद पढ्ने, राम्रोसँग चाहिँ वेद शिक्षा सम्बन्धी चाहिँ कुलकुलमा बसेर पढ्ने। त्यसपछि 25 वर्ष आएर गृहस्थ आश्रममा रहेर तपाईँले जे प्रगति गर्ने हो, जे उद्योग गर्ने वा चाहिँ विवाह गरेर चाहिँ सन्तान जन्माएर चाहिँ सन्तानको वृद्धि गर्ने हो वा अरू चाहिँ केही विशेष काम गरेर चाहिँ देशलाई चाहिँ योगदान दिने हो, तपाईँले 25 वर्ष 50 वर्ष बिताउनुहुन्छ। त्यसपछि त्यो गृहस्थ आश्रमपछि तपाईँ जानुहुन्छ वानप्रस्थ आश्रममा। 75 वर्षसम्म तपाईँ चाहिँ वानप्रस्थ आश्रममा भगवानको खोजीमा, भगवानको ज्ञान ध्यानमा भगवानको अब धेरै बेर हुन्न, भगवानको चाहिँ ज्ञान ध्यानमा तपाईँ चाहिँ त्यो वानप्रस्थ आश्रम हुँदाखेरि भगवानको ज्ञान ध्यानमा चाहिँ लाग्ने, घर छोड्ने, वानप्रस्थ भनेको वनमा जाने, जे भेटिन्छ कन्दमूल जे भेटिन्छ त्यही खाने, 25 वर्ष बिताउने, भगवान चिन्न, नजिक भगवानको नजिक पुग्ने। त्यसपछि सन्यास आश्रम लिँदाखेरि 75देखि माथि सन्यास आश्रम लिँदाखेरि तपाईँको बल्ल मन्दिरमा गएर बस्ने, भगवान चिन्ने नि भगवानको चाहिँ भक्त भएर अगाडि जाने, त्यस्तो कुरो आउँछ। पहिले यो संसार चलाउनको लागि त 50 वर्ष जस्तो अब अहिले पहिलाको अब पुरै इतिहासहरू कलियुगमा यस्तो, सत्ययुगमा यस्तो, दोपहरमा यस्तो, अब तेपरमा यस्तो भनेर चाहिँ व्याख्या त भएको छ। तर सद्गुरुहरूको कुरा सुन्दाखेरि र कलियुगमा भगवानको सत्य नाम र सद्गुरु
प्राप्त भयो भने होइन यही संसारमा रहेर पनि परमात्माको दर्शन गर्न सकिन्छ र परमात्मा पाउन सकिन्छ भन्ने कुरो छ नि, त्यसलाई यति अर्थ लगाइदिनु। बिल्कुल ठिक। किनभने भगवान्ले के भन्नुभएको छ भने भागवतमा गीतामा धेरै ठाउँमा भन्नुभएको छ, कलौत हरि कीर्तनाथ, कलिमा अरू केही गर्न सक्दैनौ भने हरि कीर्तन गर, अथवा चाहिँ हरि कीर्तन गर, केशव कीर्तन गर। किन भन्नुभयो भने तपाईँले काम गर्नुपर्छ, तपाईँ आफ्नो फिल्डमा आफ्नो काम गर्दै जानुहोस्, त्यो कामको फल तपाईँले चाहिँ लिन्छु, मैले खाल लिन्छु भएर नभन्नुहोस्, त्यो कामको फल पनि भगवान्